प्रहरीले त्यहाँ पुलिस अरु पुलिस पश्चिमबाट गाना संकलन गरी रुकुम रोडमा देखि त्यहाँको इकोनोमी थियो त्यही गाना बेचेर जुत्ता ल्याएको हो प्रहरीले त्यहाँ पुलिस अरु पुलिस कामरेड प्रचण्डसँग कुरा गरेको भएको छ नि गाना पुरामा घोषणा गरिदिन्छु तपाईँ चाहिँ मेरो पार्टीमा आउनु आऊ पश्चिमबाट गाना संकलन गरी रुकुम रोडमा देखि त्यहाँको इकोनोमी थियो त्यही गाना बेचेर जुत्ता ल्याएको हो राजीवलाई पक्रिन् भनेको उनीहरू थर्कमान भए अब हाम्रो युग सकिनु लाग्यो भने पढाउनु लागो त्यसैले मैले चाहिँ आजभन्दा 3.5 वर्ष अगाडि झापामा गएर बोल्दा मेरो मिसेसले चाहिँ त बोलाइस मन्दिर खोजिएको त बोलाइस भन्ने अरू भन्ने त्यो गाँधा कुरा गर्ने सम्म भने होइन मेरो पार्टीले त मलाई चाहिँ बौला घोषणा गरे मेरो एमाले भन्ने पार्टीले यो बौला यो भन्नेसम्म पुग्यो यहाँ चन्द्रप्रकाशजी हुनुहुन्छ उहाँले चाहिँ एकजना राजनीति हुनुहुन्छ भन्ने भयो उहाँले परिचय गराइदिएको हामी वेबलेन पिलो हाम्रो शेरबहादुर तामाङजीले केही पनि थाहा थिएन उहाँ चाहिँ हाम्रो आन्दोलन जोड्नुभयो अहिले चाहिँ हामी नेसनवाइड चाहिँ हामीले एउटा अभियान थालेका छौँ तपाईँहरूलाई अहिले भन्छु यो 1-1.5 महिनाभित्र राष्ट्रव्यापीमा सङ्गठित रूपमा म लाखौँ मान्छे उभिन्छु अनि त्यसको बलमा हामीले भनेपछि यो माफियाहरूलाई त लखेट्ने बेला त आयो नि चिन्हित रूपमा जसरी हामीले पक्राउ गरिरहेछ कानुन लाएर समाउने र जेल हाल्ने हो किनभने उनीहरूले गरेको अपराध त्यो आइस कहाँ बन्छ त्यसले कहाँ बिक्री गर्छ त्यसको चाहिँ होइन अरू ब्राउन सुगर र चाहिँ व्हाइट सुगर कहाँ बेच्ने बेच्ने चाहिँ मान्छेहरू थाहा छैन उनीहरू पक्राउ पर्दैन तर हामी मान्छे नै अब खरिएछ त्यसैले मेरो क्वेसन के हो भने यो गृहमन्त्री त्यो माफियाको पक्षमा हो कि यो आन्दोलनको पक्षमा क्लियर गर्नु पऱ्यो भनेको गृह मन्त्रालयको आदेश नबिग्न क्रियाशील भएर प्रहरी आउँछ त्यो अहिलेको गृहमन्त्री कुन पक्षको हो माफियाको पक्ष कि जनताको पक्षमा घोषणा पत्रमा गाँधा कला गऱ्यौँ भने त्यसलाई बहिष्कार गरेर गाउँबाट लगेट गर्छ त्यसलाई चाहिँ सबैले घोषणा पत्रमा राख्नु पऱ्यो नि गाँधाको समर्थक र यसले चाहिँ सबैलाई करोडपट्टि बनाउँछ अहिले चाहिँ 39 होइन लाख चाहिँ हाम्रो दलितहरूलाई 1 रोप्ने गाँधा खेती गर्न दियो भने हाम्रो इकोनोमिक्सले 1 सिजनमा चाहिँ 8 लाख भनेको 3 सिजन काठमाडौँमा 24 लाख कमाएको दलित भन्ने सिट हो कामरेड प्रचण्डसँग कुरा गरेको भएको छ नि गाँधा पुरामा घोषणा गरिदिन्छु तपाईँ चाहिँ मेरो पार्टीमा आउनु आऊ पश्चिमबाट गाँधा सङ्कलन गरी रुकुम रोडमा देखि त्यहाँको इकोनोमी थियो यति गाँधा बेचेर जुत्ता ल्याएको होइन लेखराज भट्टराई त्यो गाँधा चाहिँ सङ्कलन गर्ने बेच्ने चाहिँ त्यो हतियार ल्याउने मान्छे म हुँ भनेपछि अब त्यो संसद भन्ने कोही बाँकी छ प्रहरीले त्यहाँ पुलिस अरू पुलिस मुलुक कहाँ गइरहेछ बुझ्नु पर्दैन देश कहाँ गइरहेछ संसारभरको होइनले के फुका गर्दैछ कति पार्टीका मान्छेले भनिएको बेला एउटा निवेदन पऱ्यो भन्दैमा रेस्टुरेन्टमा गएर घेरघार गर्ने काम गर्नुहुन्छ मुलुकको राष्ट्रिय भावधारामा जानु हुँदैन र फेरि पनि भन्छु मैले लगाएको यो गाँधाको धागो हो नेपाली उत्पादन हो कहाँबाट भनेर अनुसन्धान गरेर प्रहरी मगा आउनु भनेको आउनु मैले आज गाँधाको छोप हालेको यो काँक्रोको अचार खाएर आएको छु सुन्न आएको हुन्छ मैले त्यही खाएको हो मैले अस्ति पनि हाम्रो त्यही क्यान्सर पेसेन्टको लागि गाँधैकै होइन टिएससी हालेर चाहिँ बनाएको हो मैले चाहिँ यो लोटो जस्तो बनाएर खुवाएकै हो बेचे होइन है मानवीय कुरा गर्न पाइँदैन यो मुलुकमा मैले एउटा सन्दर्भ उल्लेख गरौँ है यो पञ्चायतकालको अन्तिम अन्तिममा साह्रै आक्रमणकारी भएको थियो दमनकारी सत्ता भएको के थियो भने म चाहिँ यो मध्यन्द्रनाथको मन्दिर छेउछाउमा रक्तदान कार्यक्रम थियो त्यो रक्तदान गर्नु भएको है दुवै स्वार्थ छ त्यहीँबाट पक्रियो अनि डेलिगेसन गरेर भन्यो क्या यसो स्टाफलाई किन समाएको भन्ने ऊ त कम्युनिस्ट हो अनि उसको रगत निकालेर अर्कोलाई दियो भने त्यो पनि कम्युनिस्ट बन्छ उसले अर्कोले दियो भने फेरि अर्को कम्युनिस्ट आउँछ देशै कम्युनिस्ट बनाउने भने यो राजीवमाथि चाहिँ यो निरुङ्कोश चाहिँ केही कुरा हुन्छ त्यसको अभिव्यक्ति भनेको हो राजीव पक्राउ पऱ्यो परेन भन्ने आन्दोलनमा लाग्यो कि वार्डमा लाग्यो कि यो ठुलो कुरा भएन त्यो सत्ताको चरित्र देखाउँछ क्या मैले त मेरो क्वेसन के हो भन्दाखेरि यो हामीले चाहिँ युएन कन्भेन्सनमा गयौँ गृह मन्त्रालयभित्र धेरै वर्कआउट भयो हाम्रा नेपालका गृह मन्त्रालयको तर्फबाट हामीले यसलाई चाहिँ यो
medical perspective pada di gada le prio karni mani ki hami paksha rashtra bhayau hami ta tyasko paksha rashtra bhayau ni tyo anusar kanun sanshodhan garne tira lagnu paryo ni bhanepachi griha mantralayale aafai antarrashtriya sandhi ma gaera signature garne paksha rashtra bhayesakyo tyasle ta follow up garnu paryo aba yahan aera chahi ni feri chahi yo haina gada ko prayog garera sahaune bhaneko ho tyo antarrashtriya haina abhisandhile chahi palana gareko nagareko यो यहाँको प्रहरीले त्यो बुझ्नु परेको हैन अन्तर्राष्ट्रिय सन्धिमा हामी हस्ताक्षरकारी हामी गृह मन्त्रालयको चाहिँ मातहतका मान्छे हो कि भनेर बुझ्नु परेको परेन तर बुझ्दैन किनभने दिस इज अ वार क्याटेगोरीले चाहिँ यो वार हो यो भनेको हो हाम्रो मुलुकमा देशभर रक्सी बेच्नेहरु छन् उनीहरू माफिया हुन् अर्को चाहिँ यहाँ ड्रग्सको एउटा र्याकेट छ त्यो ड्रग्सको र्याकेट चाहिँ लाई Hai mana ini hami komjen contoh bolio racket pelatih nyiberan dihara karway gariyo, tuh karnye pukulau pariu karnye, abo face to face teh antolun suru. Hami ganda badi, ekrongan boyo mu, tuh drugs teh ini gupto rupma luker teh biadnya ru, swasta kar rupma teh itu swasta macah, pelari macah, orang macah, mili kijere bannye ki dokter urusan kiri teh, tuh rehab center ko nama. जो अलिकति चाहिँ हैन यो ड्रग्स खान्छ उनीहरुलाई पुलिस ल्याएर पक्राउ ल्याएर बिना अधिकार थुन्ने मान्छेहरु छन् र उनीहरुको र्याकेट चाहिँ सक्रिय भयो भन्ने बुझ्नु पर्यो के त्यसैले हामी यो आन्दोलनमा लागेको एक प्रश्न हुनु पर्यो भने अब निर्णायक बेला आयो है राजीवलाई पक्रिन भनेको उनीहरु थर्कमान भए अब हाम्रो युग सकिन लाग्यो भने पक्राउ लागो त्यसैले मैले चाहिँ आज भन्दा 3.5 वर्ष अगाडि झापामा गएर बोल्दा मेरो मिसेसले चाहिँ त बोलाइस मन्दिर खोजिएको त बोलाइस भन्ने अरु भन्ने यो गाडा कुरा गर्ने सम पनि हैन मेरो पार्टीले त मलाई चाहिँ बोला घोषणा गरे मेरो एमाले भन्ने पार्टीले यो बोला यो भन्ने सम पुग्यो यहाँ चन्द्रप्रकाश जी हुनुहुन्छ उहाँले चाहिँ एकजना राजनीति हुनुहुन्छ भन्ने भयो उहाँले परिचय गराइदिएको हामी वेबलिन पुग्यो हाम्रो शेरबहादुर तामाङ जीले के पनि थाहा थिएन उहाँ चाहिँ हाम्रो आन्दोलन जोड्नुभयो अहिले चाहिँ हामी नेसनवाइज चाहिँ हामीले एउटा अभियान थालेका छौँ तपाईँहरूलाई अहिले भन्छु यो एक डेढ महिनाभित्र राष्ट्रव्यापीमा सङ्गठित रूपमा म लाखौँ मान्छे उभ्याइदिन्छु अनि त्यसको बलमा हामीले भनेपछि यो माफियाहरूलाई त लखेट्ने बेला त आयो नि चिन्हित रूपमा जसरी हामीले पक्राउ गरिरहेछ कानुन लाएर समाउने र जेल हाल्ने हो किनभने उनीहरूले गरेको अपराध त्यो आइस कहाँ बन्छ त्यसले कहाँ बिक्री गर्छ त्यसको चाहिँ होइन अरू ब्राउन सुगर र चाहिँ वाइट सुगर कहाँ बेच्ने बेच्ने चाहिँ मान्छेहरू थाहा छैन उनीहरू पक्राउ पर्दैन तर हामी मान्छे नै अब खरिएको छ त्यसैले मेरो क्वेसन के हो भने यो गृहमन्त्री त्यो माफियाको पक्षमा हो कि यो आन्दोलनको पक्षमा क्लियर गर्नु पर्यो भनेको गृह मन्त्रालयको आदेश नबिग्न क्रियाशील भएर प्रहरी आउँछ त्यो अहिलेको गृहमन्त्री कुन पक्षको हो माफियाको पक्ष कि जनताको पक्षमा त्यसैले मैले सिद्धौडा चाहिँ एउटा भन्नुपर्छ मैले यो बिचमा चाहिँ थुप्रै मान्छेसँग कुरा गरेँ यहाँ प्रसङ्ग आयो नेपाली कङ्ग्रेसको उपसभा थियो होइन उहाँले विमलनजीले मेरो बाहिर प्रयोग गरेको हामीले प्रयोग गरेको यसको पक्षमा भन्ने भइसक्यो र उहाँ नेपाली कङ्ग्रेसको सभापतिको उम्मेदवार छ यो हाम्रो केपी ओली हाम्रो हिजो प्रधानमन्त्री हुँदा म शेरबहादुर तामाङ बसेर यो बारे राजीवजी हामीले बनाएको डकुमेन्ट सबै दिएर स्वास्थ्य मन्त्रालयबाट यो इस्यु उठाउने 10 फेजमा खुला गर्ने सम्म भएको यो सरकार नटिकेको कारणले यसले वैधानिक नपाएको मात्र हो यो वैधानिक त्यति हो अहिलेको प्रतिले चाहिँ एनमा बसेर यसलाई खुला गर्ने भन्ने हाम्रो सहमति हो त्यो अनुसार चाहिँ कार्यदल यो राख्ने भन्ने पनि भयो मन्त्रालयभित्र कुरा भइसकेको त्यसको टर्म्स अफ रेफरेन्स गरेर रेकमेन्डेसन के आउँछ कसरी लागू गर्ने सम्बन्धी हामी चाहिँ सक्रिय भएर लाग्यो मेरै घरमा 4 वटा मिटिङ गरे हो होइन त्यसैले मुखमा कुरो पनि अलिकति ब्याक भएको हो त्यो फिर्ला पर्ने हो त्यसैले एउटा चाहिँ म मेची मार्गले बस्ने दुःखमा बसेकाहरू अनि विशेष त्यहाँ दलितहरू सुदूरपश्चिमकाहरू चाहिँ मधेसका मान्छेहरू गाउँमा बस्ने ब्राह्मणहरू विदेशमा काम गर्नेलाई यो राजेशलाई राजीवलाई सेन्टर बनाएर आन्दोलन गर्ने र एउटा चाहिँ अहिले तपाईँहरूले आह्वान के गर्नु पऱ्यो भने अहिले स्थानीय चुनाव आउँदैछ जसले घोषणा कुनै पनि पार्टीले घोषणा पत्रमा गाँजा खोला गऱ्यौँ भने त्यसलाई बहिष्कार गर्ने र गाउँबाट लगेट गर्छ त्यसलाई चाहिँ सबैले घोषणा पत्रमा राख्नु पऱ्यो नि गाँजाको समर्थक र यसले चाहिँ सबैले करोडपट्टि बनाउँछ अहिले चाहिँ 39 होइन लाख चाहिँ हाम्रो दलितहरूलाई एक रोप्ने गाँजा खेती गर्न दियो भने हाम्रो इकोनोमिकले एक सिजनमा चाहिँ 8 लाख भनेको 3 सिजन काठमाडौँमा 24 लाख कमाएको दलित भन्ने सिद्ध हो
त्यो मुक्तिको कुरा गर्ने मान्छेले चाहिँ त्यो एमाले हो कि कांग्रेस हो कि माओवादी हो कि उ चाहिँ क्यान्डिडेट हुन सक्छ एलिजिबल क्यान्डिडेट भयो नभए त्यो मान्छे मान्छे हैन भनेर भन्नु पर्यो नि त्यसैले घोषणापत्रमा राख्छकै राख्दैन भन्ने अभियान सुरु हो मलाई त लाग्छ हजुर राजीव जी एक महिना ननिस्कोस् भनेको हामी जुलुस गर्नु भयो अरू गर्नु भयो यसले चाहिँ नेचुरल मण्डेला जेलमा बसेर त चाहिँ होइन साउथ अफ्रिका मुक्त भए जस्तै त्यो एउटा प्रश्न आयो त्यो जन्मियो भन्छु म त्यहाँ बसेकै छ खाएकै छ अब के बिग्रिहाल मलाई त अलि बढी बस्नुहोस् भन्ने लाग्छ क्या आन्दोलन चाहिँ अहिले मेची महाकाली पुगेको छैन र अन्तिममा मैले चाहिँ मैले वामदेव गौतमसँग कुरा गरेँ उहाँले के भन्ने छ दुई हात पत्रकारहरूलाई यो म दुई हात उठाएर चाहिँ शिक्षा पुऱ्याउँछु भन्ने छ अहिले होइन झन्नाथ खनालजीलाई कुरा गर्नुभयो नि उहाँको विशेष चाहिँ बोटानिस्ट होइन यसको बारे सबै थाहा छ केशवले थाहा नभएको म चाहिँ यसको पक्षमा भन्ने छ माधव कुमारले नेपाल भन्नुभयो भने क्यामेरा अफ गर्नुभयो भने उहाँ गाँधी हो पक्षधर क्यामेरा खोलेपछि चाहिँ ए न होइन होइन भन्ने उहाँले अघि पछि गर्नुहुन्छ मैले उपेन्द्र यादवसँग उहाँ त मेरो बाजेले गरेको व्यापार गरेको फलान गरेको गाँधाको कुरा पुरै तराईको मुक्ति त्यसैबाट हुन्छ बाबरामसँग भन्यो भने उहाँ त म गाँधाको फर्ममा हुन्छ औ बाँकी को छ बाँकी कोही पनि छैन हाम्रो प्रदेशमा चाहिँ होइन त्यो प्रस्ताव ल्याउने म माथि चाहिँ शेरबहादुर तामाङ हो त्यो पनि पार्टीभित्र सौमेन्द्र पनि त्यतिकै चाहिँ प्रस्ताव ल्याइएको छ यता विरोध कतिवटा दिन हुन्छ उहाँ चाहिँ अहिले माधव नेपाल पक्षको हो उहाँ त त्यहाँभित्र लडाइँ सुरु गर्नु पऱ्यो नि त्यसैले अहिले चाहिँ राइट टाइम हो फेस टु फेस चाहिँ स्ट्रगल सुरु भएको छ यसमा अब मैले छुट्याउनु नहुने अर्को छ कामरेड प्रचण्डसँग कुरा गरेको उहाँको छ नि गाँधा खुलामा घोषणा गरिदिन्छु तपाईँ चाहिँ मेरो पार्टीमा आउनु आऊ समस्या हामीले पश्चिमबाट गाँधा सङ्कलन गरी रुकुम रोल्पादेखि त्यहाँको इकोनोमी त्यो यति गाँधा बेचेर जुत्ता ल्याएको हो रेडियो किसिम ल्याएको हतियार किसिम किनेको हो गाँधाको बारे तपाईँले गभै नगर्नुहोस् मैले जाने छु भन्नुहुन्छ होइन लेखनाथ भट्टराई त्यो गाँधा चाहिँ सङ्कलन गर्ने बेच्ने चाहिँ त्यो हतियार ल्याउने मान्छे म हुँ भनेपछि अब त्यो संसद भनेर कोही बाँकी छ त्यसैले नेपाल प्रहरीले त्यहाँ पुलिस अरू फुटेज मुलुक कहाँ गइरहेछ बुझ्नु पर्दैन देश कहाँ गइरहेछ संसारभरको होइन के फुका गर्दैछ कति पार्टीका मान्छेले भनिएको बेला एउटा निवेदन पऱ्यो भन्दैमा फेसबुकमा गएर घेरघार गर्ने काम गर्नुहुन्छ मुलुकको राष्ट्रिय भावधारामा जानु हुँदैन र फेरि पनि भन्छु मैले लगाएको यो गाँधाको धाको हो नेपाली उत्पादन हो कहाँबाट भनेर अनुसन्धान गरेर प्रहरी बगा आउनु भनेको आउँ मैले आज गाँधाको छोप हालेको यो काँक्रोको अचार खाएर आएको छु सुन्न आएको हुन्छ मैले त्यही खाएको हो मैले अस्ति पनि हाम्रो त्यही क्यान्सर पेसेन्टको लागि गाँधैकै होइन टिएससी हालेर चाहिँ बनाएको हो मैले चाहिँ यो लड्डु जस्तो बनाएर खाएकै हो बेच्या होइन है मानवीय कुरा गर्न पाइँदैन यो मुलुकमा त्यसैले यो विषयमा मेरो अन्तिममा तपाईँले भन्ने चाहिँ हामी पक्ष राष्ट्र हो गृह मन्त्रालयले ड्राफ्ट गरेर चाहिँ अभिसन्धिमा सही गरेपछि त्यो गृह मन्त्रालय लागू गर्नु पऱ्यो यो प्रहरी भनेको गृह मन्त्रालय अन्तर्गत हो कि यदि प्रहरी गृह मन्त्रालयको अन्तर्गत हो भने अभिसन्धिको विपक्षमा गयो भने हामी कोर्टमा जान्छौँ तिमीहरू गृह मन्त्रालयको हो कि हेर्नु पहिले प्रश्न हुनु पऱ्यो नि त्यसैले अब मेरो सारमा चाहिँ तपाईँहरूले एउटा आह्वान यो अहिले भनेको सांसदहरू एमसिजीले चाहिँ जब दिने चाहिँ 55 अरब एउटा चाहिँ मैले रोल्पाबाट चाहिँ 55 अरब यही सालमा उत्पादन हुन्छ कहाँनिर हामी फसिरहेका छौँ हामी बाग्लुङमा अहिले पनि गए हुन्छ मुस्ताङतिर 2000 रोप्नेमा खेती भएर ल त्यहाँ फडानी गर्न जाऊ भनेको बाग्लुङमा अहिले पनि यहाँ 1000 रोप्नु जाजरकोटमा छ म आफै गएर केही समय अगाडि नुवाकोट भरि चाहिँ गाँधा लाएर आएको मै हो बिउ मैले ल्याएर समाउन आऊ भनेको गर्नु यही हो क्या अब के गर्नु यो मुलुकले चाहिँ यो विषयले मुलुकलाई सबैलाई करोडपिट बनाउँछ गाउँका चाहिँ भित्र ब्राह्मणहरू चाहिँ होइन केही छैन दिनभरि पाठ गर्ने बिहानदेखि खानु भएन दिनभरि चिया खाएछ फर्केर आउँदा एउटा पोका बोकेर पनि पाउनुहुन्छ तनि पाउनु पऱ्यो सुदूरपश्चिमको मुक्ति कुरा यसैले हुन्छ कर्णालीको मुक्ति हुन्छ मधेसको मुक्ति दलितको मुक्ति हुन्छ भन्ने बेला यो समृद्धिको अभियानमा जसले विपक्षमा उभिन्छ पोलिटिकल टर्ममा उनीहरूलाई चाहिँ हामीले अवज्ञा मात्र होइन उनीहरूलाई छेउनै नसुन्ने क्या उनीहरूको प्रवचन भवन उठेर जसले चाहिँ यो स्थानीय अहिले सुरु भइसकेको मान्छेहरूको भेला बैठकमा जसले गाँधाको प्रसङ्ग उठाउँदैन राजीवको नाम लिने अझ चाहिँ 2-3 महिना बसोस् राजीवलाई चाहिँ हामी हिरो बनाउनु पाउँ मेरो जारी यो भन्न सक्यौँ नि यसले चाहिँ पोलिटिक्स हुन लाग्यो भने शेरबहादुरले छोड भनेर छोडिहाल्छ किनभने यसले त राजनीति हुन लाग्यो हाम्रो विपक्षमा भवा भन्छ त्यसैले शेरबहादुरजीले भनेको छोड्ने भए छोड नभए आन्दोलन हुन्छ त्यही पत्ता साफ हुन्छ तिम्रो सरकार जान्छ त्यसैले यो कुरो चाहिँ तपाईँहरूले बोलिदिनु पऱ्यो पत्रकारले यो कुरो एमाललाई पनि भन्नु
भन्नु पर्यो नि पोलिटिक्स गर्ने भए जनतालाई करोडपति बनाउँछु भन्ने मात्र नि पोलिटिक्स हुन्छ तिमीहरुको सिट गर्न गर्न आत्मा चाहिँ हो तिमीहरु को कलाको हो भनेर हामीले चाहिँ फेसबुक हेर्ने हो गाजाको विषय भन्यो नि त्यो फेसबुक उसको मुहार हेर्ने नभए त्यसलाई चाहिँ हैन पुरै डिस्कार्ड गर्ने के यो अभियानमा चाहिँ अलि सरी गरौ मलाई लाग्छ एक वर्ष भित्र स्थानीय चुनावपछि यो वैधानिक भयो भयो त्यसको चाहिँ फेरि हैन वैधानिक भनेको संकुचनमा हैन खुलेआम खेती गर्ने हो खुलेआम खेती गर्ने विधि हो एउटा ढोल्पाको एउटा गाउँमा हामीले यो गाजा फ्री चाहिँ हिमाल हेर्न पनि तालमा नआउँछ पाउँछ मात्र भन्नु न त्यहाँ आउने टुरिस्ट कति हुन्छ हामीले थाहा छ आउला नि उले हिंसा गर्दैन एक ठाउँ बस्छ ध्यान गर्छ अरु गर्छ त्यहाँ तालमा नआउँछ हिमाल हिँड्छ फोटो खिच्छ दिस इज नेपाल भन्दै पुगेन संसारभरको आकर्षणको केन्द्र यही हो नभए यो गाई पालन गर्ने जस्तो फलाना गर्ने जस्तो सानो इकोनोमीले मुलुक धान्न सक्दैन त्यो बिगर इकोनोमिकलाई हामीले क्रियाशील हौँ मैले फेरि पनि अन्तिममा भन्छु होइन मैले आज पनि गाँधाको छोप हालेको अजार खाएको छु गाँधाकै बनेको लुगा लगाएको छु मैले चाहिँ धेरै जिल्लामा अस्ति इलाममा इलामभरि झापामा बिउ बाँडेर आएको छु मैले चाहिँ अहिले पाल्पाभरि चाहिँ मैले बिउ दिने मै हो समाउने आउने हो मलाई किनभने मेरो माई मिसन भन्ने अभियानको मेरो दायाँ हात भनेको यो चाहिँ राजीव काफले हो म त्यसको चेयरम्यान हो भने उहाँलाई हेर्नु मलाई कारवाही गर्ने चाहिँ ताकत देखाओस् हजुर साथमा चाहिँ यो प्रहरी जसले कारवाही गरे गृह मन्त्रालय अन्तर्गत हो कि होइन इन्टरनेसनल कन्भेन्सनमा हामी सिग्नेटर भएपछि त्यसको पालना गर्ने किन गर्ने भन्ने हो त्यसैले आन्दोलन चाहिँ बिस्तारै उठ्छ यस्तो भयावह आन्दोलन हुन्छ होइन र मलाई लाग्छ यो हुन्छ भनेपछि राजीवजीलाई आज भोलि पनि राखिदिनु होला यो के मिलाएर सात दिन म्याथ थप भनेको मिलाएर छोड्छ कि भन्ने लागेको छ स्वागतको लागि तयार भएको छु धन्यवाद नमस्कार